नमस्कार सबैजनालाई। आज म कक्षा 12 को एकाउन्ट बुकबाट शेयर च्याप्टरको एउटा क्वेशन एक्जाम मोडल क्वेशन सेट 1 यो आर्केडिया बुकबाट मैले लिएको छु क्वेशन। अब यसको म सोलुसन गर्न गइराखेको छु। अब यो एक्जामको लागि तयारी गरिरहेका स्टुडेन्टहरूको लागि निकै नै लाभदायक हुन्छ। अब यसमा मैले क्वेशन मसँग छ, म पढ्दै अब यसको पहिले गिभेन तयार गर्छु। अब यसमा के छ भने एनएनबी कम्पनी हो। अब कम्पनीले जम्मा इस्युड गरेको छ 15,000 शेयर। अब यसमा शेयरको पार भ्यालु 100 रुपैयाँ छ, जसमा 10% डिस्काउन्ट भने छ। अब 10% डिस्काउन्ट गर्दा पार भ्यालुबाट अब 100 को 10% भनेको 10 रुपैयाँ। शेयर को अब पर शेयर प्राइस भइहाल्यो। प्राइस पर शेयर 90 रुपैयाँ को हाम्रो अब एउटा शेयर को मूल्य 90 रुपैयाँ अब हुन्छ। अब यसलाई हामी इन्स्टलमेन्टमा डिभाइड गर्नु पर्यो। यहाँ यो क्वेशनमा दिएकै छ 3 वटा इन्स्टलमेन्टमा यो 90 रुपैयाँलाई डिभाइड गरेको छ। पहिलो यसमा हाम्रो इन्स्टलमेन्ट छ एप्लिकेसन। अब यो एप्लिकेसन मा हामीले 90 मा कति छ त 40 रुपैयाँ को छ यो इन्स्टलमेन्ट। यसपछि छ अन अलॉटमेन्ट। अलॉटमेन्ट हाम्रो अर्को छ 20 रुपैयाँ। अब हामी त्यसपछि लास्ट इन्स्टलमेन्ट छ अन फर्स्ट एन्ड फाइनल कल। यसरी हामीले यसको चाहिँ 30 रुपैयाँ। टोटल हाम्रो प्राइस पर शेयर 90 हो भने यसलाई हामीले 3 वटा इन्स्टलमेन्टमा डिभाइड गरेको छ 40 अनि 20 60 र 30 90। अब यति भइसकेपछि हामी यहाँ अब ध्यान देऊ एप्लाइड शेयर। अब एप्लाइड भनेको सर्वसाधारणले कति शेयरको माग गरेको छ त्यसलाई भनिन्छ एप्लाइड। कम्पनीले जारी गरेको 15,000 शेयर हो। अब कति शेयर चाहिँ सर्वसाधारणहरूले माग गरेको छ जसलाई हामी एप्लाइड शेयर भन्छौँ। एप्लाइड शेयर दिएको छ 22,000। अब एप्लाइड शेयर बराबर 22,000 22,000 दिएको छ। अब यो हामीले एप्लाइड बुझिसकेपछि यहाँ हाम्रो ओभर सब्सक्रिप्सन छ, किनभने हाम्रो अब सर्वसाधारणहरूबाट माग बढी शेयरको आवेदन छ प्राप्त भएको। कम्पनीसँग जारी गरेको कम्पनीले इस्यु शेयर चाहिँ 15,000 भनेको कम छ। यस्तो केसमा अब हामीले कुन किसिमले अलॉटमेन्ट गरेको छ भने क्वेशनमा हेर्नु पर्यो। अब यहाँ अलॉटमेन्ट हामीलाई दिएको छ। अब यो ओभर सब्सक्रिप्सनको केस हो। अब यसमा प्रोराटा बेस्ड हुन्छ, किनभने अब यसमा हामीले अलॉटमेन्ट हेरौँ। अलॉटमेन्ट अब यसको अलॉटमेन्ट्स वेयर मेड। अब यसमा हामीलाई ग्रुप बनाएर पनि हेर्दा हुन्छ। ग्रुप त्यसपछि एप्लाइड अनि एलोटेड। अब ग्रुप हामी यसमा ए बी सी राख्न सक्छौँ। अब यसमा हाम्रो चाहिँ एप्लिकेन्ट फर्स्टमा हामीलाई 6,000 हाम्रो सर्वसाधारणबाट यति शेयर मतलब 6,000 शेयरको आवेदन प्राप्त भएको छ। कम्पनीले 50% एलोटेड गर्यो। यो 6,000 को 50% भनेको 3,000 कम्पनीले शेयर वितरण गर्यो। अब सेकेन्ड ग्रुप बी ग्रुपमा छ एप्लिकेन्ट 12,000। सर्वसाधारणबाट 12,000 शेयरको आवेदन प्राप्त भयो। 100% अलॉटमेन्ट भनेको 12,000 नै एलोटेड भएको छ। अब यसपछि ग्रुप सी मा अब यसमा जुन रिमेनिङ एप्लिकेन्ट छ हामीले अब रिमेनिङ एप्लिकेन्ट्स 22,000 जम्मा हामीले सर्वसाधारणबाट आवेदन प्राप्त भयो। यति एप्लिकेन्ट्स जुन छ हामी त्यसबाट यो लेस गरिदियो भने 18 12 र 6 18,000 त 4,000 जुन आवेदन हामीलाई प्राप्त भएको छ शेयरको। अब यसमा चाहिँ यो
ग्रुपमा चाहिँ सेयर वितरण गरिएन। किनभने कम्पनीले 15,000 सेयर इस्युड गरेछ। हामीले यहाँ एलोटेड हेर्दा 3,000 र 12,000 जम्मा हाम्रो 15,000 भइहाल्यो। अब कम्पनीले सेयर जुन छ त्यो इस्यु गरिसक्यो। अब कम्पनीसँग सेयर छैन, त्यसकारण अब यो ग्रुपमा जुन हाम्रो एप्लिकेन्टहरू छ यसले अब सेयर चाहिँ प्राप्त गर्दैन, मतलब यस ग्रुपमा सेयर पाउँदैन। अब यसरी अब हामीले हेर्दा यहाँ एलॉटमेन्टमा मिक्स केस छ। मिक्स केस भनेको अब केही सर्वसाधारणले जुन आवेदन दियो जति बराबरको सेयर उनीहरू माग गर्यो त्यति बराबरै वितरण गरियो। यहाँ चाहिँ प्रोराटा अलॉटमेन्ट गरेको छ। किन यो ग्रुपमा पनि सेयर सबैले पायो, तर यसमा भयो के आवेदन प्राप्त भयो 6,000 सेयरको लागि, तर 6,000 सेयरको लागि आवेदन प्राप्त भयो, कम्पनीले वितरण गर्यो 3,000। कति सेयर वितरण गर्यो? 3,000। यहाँनिर हामीले के हेर्छौँ भने प्रोराटा हाम्रो जुन एलॉटमेन्ट भएको छ। प्रोराटा अलॉटमेन्ट भनेको के हो भनेपछि कम्पनीमा अब आवेदन बढीको प्राप्त भएको हुन्छ, कम सेयर वितरण गरेको हुन्छ। यसमा समानुपातिक बाँडफाँड गरेको हुन्छ। 13% घटाएर सबलाई सेयर वितरण गर्छ। यहाँनिर एक्सेस हाम्रो चाहिँ अमाउन्ट प्राप्त हुन्छ। किनभने आवेदन बढी सेयरको लागि आयो, रकम बढी जम्मा हुन्छ, कम्पनीले बाँड्दा कम सेयर दिन्छ। सेयर सबले पाउँछ, तर सेयर कम वितरण गर्दा यहाँ जुन हाम्रो एक्सेस अमाउन्ट आउँछ, जुन हामीले अब 3,000 सेयरको, कति सेयरको यहाँ हाम्रो एक्सेस अमाउन्ट आउँछ? 3,000। किन आवेदन 6,000 को छ, कम्पनीले वितरण गर्यो 3,000। यहाँ जुन 3,000 सेयरको हाम्रो एक्सेस अमाउन्ट आउँछ एप्लिकेसनको रेट आधारले, यो एप्लिकेसनको रेट छ 40। यो आधारमा अब हामी यहाँ हेर्छौँ भने 1,20,000 अमाउन्ट हामीले बढी चाहिँ के हुन्छ भने यो ग्रुपबाट प्राप्त हुन्छ। अब यति रकम जुन हाम्रो एक्सेस अमाउन्ट आयो, अब यो कम्पनीले रकम फिर्ता गर्दैन। यसलाई के गर्छ? नेक्स्ट जुन अब इन्स्टलमेन्टहरू छ, नेक्स्ट इन्स्टलमेन्ट भनेको एप्लिकेसन पछिको अलॉटमेन्ट र त्यसपछि फर्स्ट एन्ड फाइनल, त्यसमा यसलाई एडजस्ट गर्नुपर्छ। एडजस्ट गर्दा अब हामीले यसलाई एलोटेडलाई ध्यान दिनु पर्यो। एलोटेडको आधारमा अब हामीले यो 1,20,000 लाई के गर्नुपर्छ भनेपछि एडजस्ट गर्ने यो अमाउन्टलाई, एक्सेस अमाउन्ट, यो एक्सेस जुन हाम्रो अमाउन्ट छ यसलाई हामीले एडजस्ट गर्ने, समायोजन गर्ने। यसको लागि आधार हामी 3,000 जुन हामीले सेयर वितरण भयो यसलाई हेर्ने। यो 3,000 जुन सेयर छ यो आधारमा अब हामी अलॉटमेन्टमा 20 रुपिस छ यसको रेट। यो आधारले अब 3,000 into 20 गर्ने त हामी अलॉटमेन्टमा कति चाहिँ यो ग्रुपबाट, प्रोराटा ग्रुपबाट, यो ए ग्रुप जुन प्रोराटा ग्रुप छ यसबाट कति हामीले चाहिँ किस्ता लिनुपर्छ। यस आधारमा हामी 3,000 into 20 गर्यो भने 60,000। यहाँ अब हामीले 1,20,000 बाट 60,000 यो अलॉटमेन्टमा हाम्रो रकम एडजस्ट हुन्छ। तर हामीसँग अमाउन्ट त बढी छ, अमाउन्ट त हामीलाई कति छ? 1,20,000। हामी एडजस्ट गर्छौँ अलॉटमेन्टमा कति? 60,000 मात्रै। किन 3,000 सेयर एलोटेड भएको छ वितरण, यहाँ हाम्रो एप्लिकेसन यहाँ होइन, अलॉटमेन्ट हाम्रो कति छ? 20। त 3,000 into 20 गर्यो भने 60,000 हामी यसमा एडजस्ट गर्छौँ। बाँकी अब यसमा छ 60,000। किनभने 1,20,000 मा 60 घट्यो भने अब यसलाई हामी यहाँ देखाउँदा पनि हुन्छ हैन। यो हामीले माइनस गरिदियो 60, यो अलॉटमेन्टमा हाम्रो एडजस्ट भयो। अब बाँकी जुन छ हैन रकम 60,000 यो 1,20,000 बाट घटाएर त्यो फर्स्ट एन्ड फाइनल कलमा हामी यसलाई एडजस्ट गर्छौँ। यसरी हामीले यो अमाउन्ट जुन हाम्रो बढी प्राप्त भएको छ रकम त्यसलाई हामी दुई ठाउँमा एडजस्ट गर्नुपर्छ। सुरुमा यो 3,000 into 20 गर यसबाट हामी 60,000 हुन्छ अलॉटमेन्टमा। बाँकी रकम अब हामीले लास्ट
किस्ता भनौँ फर्स्ट एन्ड फाइनलमा एडजस्ट गरिदिनु। यसरी एक्सेस मनीलाई हामीले दुई ठाउँमा एडजस्ट गरिदिन्छौँ। अब यो प्रोराटा ग्रुपको हामीले खास बुझ्नुपर्ने र कन्फ्युजन छ। यो प्रोराटा ग्रुपमा आवेदन बढी र वितरण कम हुन्छ, यस कारणले यहाँ एक्सेस मनी आउँछ। त्यसलाई हामीले एप्लिकेसन पछिको इन्स्टलमेन्टमा जस्तै अलटमेन्ट फर्स्ट एन्ड फाइनल यसमा चाहिँ हामीले एडजस्ट गर्नुपर्छ। एडजस्ट गर्दा हामी एलोटेड आधारमा गर्ने 3000 यहाँ छ एलोटेड, यो आधारमा हामीले अलटमेन्टमा मात्रै हामी एडजस्ट गर्छौँ 60000, किन 3000 × 20 र बाँकी हामी फर्स्ट एन्ड फाइनल। अब बाँकी हाम्रो जुन हुन्छ त्यो फर्स्ट एन्ड फाइनलमा एडजस्ट भइ नै हाल्छ, किन सुरुमै प्रोराटा गर्ने बेलामा नै त्यस किसिमले लास्ट किस्ताभन्दा बढी रकम हुँदैन। अब यति भइसकेपछि यो अब हाम्रो क्वेसनमा के भनेको छ भने यसपछि अब एक्सेस अमाउन्ट पेड अन एप्लिकेसन इज टु बी एडजस्ट अगेंस्ट अमाउन्ट ड्यू अन अलॉटमेंट एंड सब्सिक्वेंट कॉल्स। These shares were called up and paid up, except one shareholder who was allotted 450 शेयर अंडर प्रोराटा। अब यो प्रोराटाबाट यही ग्रुपबाट यो हाम्रो प्रोराटा ग्रुप हो, यही ग्रुपबाट प्रोराटा ग्रुपबाट चाहिँ एकजना शेयर होल्डरको चाहिँ फेल भएको छ 450 शेयर अंडर प्रोराटा ग्रुपबाट फेल गरेको छ टु पे फर्स्ट एन्ड फाइनल कल। अब यसको लागि हामीले पछि यो फर्स्ट एन्ड फाइनल कलको हामीले जब इन्स्टलमेन्ट ड्युज र रिसिभ गर्छौँ त्यतिखेर गर्नुपर्छ। एरर लास्टमा फर्किचर छ। अब यति क्वेसन हो। अब यसपछि अब हामी यो क्वेसनलाई हैन बनाउँदा अब यसलाई हामी जर्नलको फर्मेटमा बनाउने हो। अब जर्नलको फर्मेटमा हामी यसलाई बनाउँदै जाने हो। अब अहिले म बिना फर्मेटकै गर्दैछु। अब यसमा सबभन्दा पहिले हामी 3टा इन्स्टलमेन्ट छ। अब यसको जर्नल बनाउनु पर्यो। जर्नल बनाउँदा अब सबभन्दा पहिले हामी फर्स्ट इन्स्टलमेन्टको तयार गर्छौँ, व्हेन एप्लिकेसन मनी इज रिसिभड। यसको लागि हाम्रो जर्नल इन्ट्री भइहाल्छ ब्याङ्क एकाउन्ट डेबिट। अब यो भनेपछि हामीले जम्मा एप्लाइड शेयरको आधारमा गर्ने। एप्लाइड शेयर छ 22000 × 40। यो आधारमा हाम्रो अमाउन्ट कति भइहाल्छ भनेपछि 22000 × 40 8,80,000। त्यसपछि हामीले टु शेयर क्यापिटल एकाउन्ट। अब यो टु शेयर क्यापिटल एकाउन्टमा हामीले ट्रान्सफर गर्नुपर्छ अमाउन्ट। पहिले हामीले यसमा रिसिभ केस गर्नुपर्छ। रिसिभ केसमा बैंक अकाउंट डेबिट 22,000 × 40 8,80,000। यो एप्लिकेशन रिसीव गर्छु तो बैंक अकाउंट डेबिट टू शेयर एप्लिकेशन अकाउंट 8,80,000। अब इसको न्यारेसन बीइंग बाट स्टार्ट गरेर बीइंग शेयर एप्लिकेशन मनी इज रिसीव। अब सेकेंड यसको फर्स्ट इन्स्टलमेंट को फर्स्ट जर्नल भइहाल्यो व्हेन एप्लिकेशन मनी इज रिसीव। अब यसपछि यसलाई हामी ट्रान्सफर गर्छौं। ट्रान्सफर गर्दा शेयर एप्लिकेशन अकाउंट डेबिट जुन हाम्रो 22,000 × 40 8,80,000 छ, यसलाई ट्रान्सफर गर्नुपर्छ। ट्रान्सफर गर्दा सबभन्दा पहिले टु शेयर क्यापिटल शेयर पुँजीमा ट्रान्सफर गर्ने। अब यसमा इस्युड शेयर लिनुपर्छ। इस्युड शेयर छ हाम्रो 15,000 × 40 6 लाख। त्यसपछि हामी जुन प्रोराटा ग्रुपमा हामीलाई एक्सेस अमाउन्ट छ त्यसलाई ट्रान्सफर गर्ने। यसमा हाम्रो 1,20,000 छ जुन दुई ठाउँमा ट्रान्सफर भएको छ। अब एक ठाउँमा हामी एउटा किस्तामा शेयर अलॉटमेन्टमा 60,000, अर्को शेयर
फर्स्ट एंड फाइनल कॉल फेरि 60,000 यहाँ मैले देखाइसकेको छु। जुन एक्सेस एमाउन्ट छ हाम्रो एक्सेस सेयर भएको छ 3,000 को 40 को दरले यति दुई ठाउँमा ट्रान्सफर गरिदिनु। अनि हामीले यहाँ जुन सर्वसाधारणले आवेदन दियो तर सेयर वितरण गर्न सकिएन तिनीहरूको अब रकम फिर्ता गर्नुपर्छ। यो सेयर छ 4,000 टु बैंक एकाउन्ट हाम्रो 4,000 × 40 1,60,000। अब यसरी अब हामीले ट्रान्सफर इन्ट्री देखाउनु पर्छ। बीइङ शेयर एप्लिकेशन मनी इज ट्रान्सफर टू शेयर कैपिटल शेयर अलॉटमेंट शेयर फर्स्ट एंड फाइनल अनि रिजेक्सन भइहाल्यो टू बैंक। अब हाम्रो फर्स्ट इन्स्टलमेन्ट को दुईटा जर्नल यसरी गर्नुपर्छ। पहिले रिसिभ गर्ने त्यसपछि ट्रान्सफर। अब यसपछि हामी अलॉटमेंट फर्स्ट एंड फाइनल अलॉटमेंट को हामी ड्यूज केस गर्नुपर्छ। यहाँ हामीले डिस्काउन्टमा छ त्यसकारणले शेयर अलॉटमेंट अकाउंट डेबिट। अब यो 15,000 इन्टु यसको रेट छ 20 शेयर अलॉटमेंट अकाउंट डेबिट भइहाल्छ 3 लाख। अब यसपछि हामीले डिस्काउन्ट अन इश्यू अफ शेयर अकाउंट डेबिट यो भइहाल्छ डिस्काउंट 10 यो 1,50,000। त्यसपछि हुन्छ हाम्रो टू शेयर कैपिटल टू शेयर कैपिटल अकाउंट 15,000 × 30 यो 4,50,000। यसको पनि हामी न्यारेसनमा बीइङ शेयर अलॉटमेंट मनी ड्यूज एंड ट्रान्सफर्ड यो डिस्काउन्टमा हामीले यसको ड्यूज केस देखाउनु पर्छ। अब फोर्थमा अब अलॉटमेंट मनी कल गरिसकेपछि हाम्रो अब रिसिभ गर्नुपर्छ। अब रिसिभ को जर्नल इन्ट्री भइहाल्छ बैंक अकाउंट डेबिट। हामीले बैंक अकाउंट अब यहाँ कल गरेछौँ 3 लाख। यो 3 लाखमा अब हामी जुन एमाउन्ट पहिलो किस्ताबाट एडजस्ट गरेछौँ मतलब हामीले त्यहाँ बढी भएको रकमलाई सेकेन्ड किस्तामा एडजस्ट गरिसक्यो 60,000 यो हामीले यहाँ घटाउनु पर्छ किनभने यो हाम्रो अलॉटमेन्टमा एरर छैन मतलब अल मनी रिसिभ भएको छ त्यसकारण मात्र एक्सेस एमाउन्टलाई एडजस्ट गर्ने। यो 3 लाखबाट 60,000 घटाएपछि यसको हुन्छ 2,40,000। बैंक अकाउंट डेबिट टू शेयर अलॉटमेंट अकाउंट 2,40,000। अब यसको न्यारेसन में हामी बीइङ अलॉटमेंट मनी इज रिसीव्ड आफ्टर एडजस्टिंग एक्सेस मनी आफ्टर एडजस्टिंग एक्सेस मनी देखाइदिनु पर्छ। अब हामीले दुईवटा फर्स्ट इन्स्टलमेन्ट को सेकेन्ड इन्स्टलमेन्ट को जर्नल बनाइसक्यो। अब हामी थर्ड में फर्स्ट एंड शेयर फर्स्ट एंड फाइनल कल को ड्यूज केस गर्ने। फर्स्ट शेयर फर्स्ट एंड फाइनल कल अकाउंट डेबिट। अब यो भइहाल्छ 15,000 × 30 छ यसको रेट यो 4,50,000 टू शेयर कैपिटल 4,50,000। नरेशन में अब हामी यसको बीइङ शेयर फर्स्ट एंड फाइनल कल मनी ड्यूज एंड ट्रान्सफर। अब यसपछि हामीले रिसिभ केस देखाउनु पर्छ। यसको अब हामीले रिसिभ गर्दा
बैंक एकाउन्ट डेबिट, जसमा हामी एमाउन्ट छ 4,50,000। अब यसमा पनि हामी पहिले यहाँ एक्सेस मनी जुन हाम्रो छ 1,20,000 बाट ट्रान्सफर भएर आएको पहिलो किस्तामा जुन हाम्रो एक्सेस छ एप्लिकेसनमा 60,000 त्यो घटाइदिनु र त्यसपछि अब यो घटाइसकेपछि अब हामीले यसमा अरु क्वेशनमा के भनेको छ भने फर्स्ट एन्ड फाइनल कलमा one shareholder failed to pay money 450 शेयर 450 शेयर उसलाई वितरण गरेको थियो, जसमा उसले के गरेको छ भने फेल्ड भएको छ, मतलब किस्ता तिरेको छैन। अब यसको लागि अब हामीले कल्स इन एरर पनि देखाउनु पर्छ। त कल्स इन एरर हामीले यसमा देखाउँदा कति हुन्छ भनेपछि यसको लागि वर्किङ नोट गर्नुपर्छ। यो वर्किङ नोट हामी कसरी गर्ने? सबभन्दा पहिले यसमा वर्किङ नोट किन अनिवार्य छ? हामीले प्रोराटाको केसमा जब एक्सेस एमाउन्ट हाम्रो मतलब पहिलो किस्ताबाट ट्रान्सफर भएको हुन्छ र हामी एडजस्ट गरेको हुन्छौँ, यहाँ जुन हामीले एडजस्ट गरेको छ एक्सेस मनी, यस्तो अवस्थामा वर्किङ नोट गर्नु अनिवार्य हुन्छ। किन हामी एक्सेस मनी यहाँ एडजस्ट गरेको छौँ, डाइरेक्ट हामी कल्स इन एरर जुन हामीले 450 भनेको छ, त 450 इन्टु हामीले 30 रुपियाँ भने यसरी चाहिँ हामी देखाउन सक्दैनौँ, किनभने यसको रकम त हामीले यसमा केही न केही रकम जुन एक्सेस मनी आएको छ त्यसबाट उठाइसकेछ, कम्पनीले त्यसबाट रिसिभ भइसकेछ। यसको लागि वर्किङ नोट गर्नु अनिवार्य छ। यसको लागि हामी नम्बर अफ एप्लाइड शेयर निकाल्नु पर्छ। त नम्बर अफ एप्लाइड शेयर निकाल्ने फर्मुला छ, यहाँ हामी प्रोराटा ग्रुपबाट फेल्ड गरेको हो, त प्रोराटा ग्रुप हामी एक ग्रुप हो, यसमा नम्बर अफ एप्लाइड फर्मुलै छ, नम्बर अफ एप्लाइड शेयर डिवाइड नम्बर अफ इस्युड शेयर इन्टु डिफल्ट शेयर। डिफल्ट शेयर भनेको जति शेयरको रकम हाम्रो फेल भयो रिसिभ हुन, डिफल्ट शेयर 450 और नम्बर अफ डिफल्ट शेयर। यसमा हामीले अब यो ग्रुप प्रोराटा ग्रुपमा हेरौँ, एप्लाइड छ 6000, त्यसपछि एलोटेड छ 3000, नम्बर अफ डिफल्ट शेयर हामीलाई क्वेशनमै भनेको छ 450। अब यसलाई हामी सोल्भ गर्यो भने 900 शेयर। अब यो एप्लाइड शेयरले हामीले के बुझ्नु पर्यो कि यसले आवेदन कम्पनीमा 900 शेयरको पैसा जम्मा गरेको छ, त 900 इन्टु यहाँ कति छ 40, त 36,000 एमाउन्ट कम्पनीमा बुझाएको छ। तर यसलाई एलोटेड गरेको छ यो ग्रुपमा घटाएर कम भन्नाले आधी शेयर दिएछ, 900 को ठाउँमा यसको 450, किन यो पनि 50% को रेसियोमा छ, 6,000 को आधी 3,000। यहाँ अब हामीले यो हेर्नु पर्यो, यसलाई 400 पहिलो एप्लिकेसनमा उसले 450 इन्टु 40 कति भइहाल्छ यो आरएस 450 इन्टु 40, यो आधारमा 18,000 एमाउन्ट पहिलो किस्तामा उसको एमाउन्ट जम्मा गरेकोबाट काटिन्छ। त्यसपछि जुन एक्सेस छ 18,000, अब उसको सेकेन्ड इन्स्टलमेन्टमा एलटमेन्टमा फेरि रकम कटा हुन्छ। सेकेन्डमा उसको 450 शेयरको 20 रुपियाँ छ रेट, यस आधारले 9,000 हुन्छ एडजस्ट, मतलब हामीले घटाउनु पर्छ, काटा गरिन्छ। त फेरि यसको एक्सेस एमाउन्ट देखिन्छ 9,000। यो एमाउन्ट जुन एक्सेस एमाउन्ट छ यो लास्ट इन्स्टलमेन्टमा उसको कटा गरिन्छ। लास्ट यसको फर्स्ट एन्ड फाइनल कल मा 450 इन्टु 30 13,000
500 रकम यति अमाउन्ट जम्मा गर्नुपर्छ। यतिमा त रकम पुगेन, किन यहाँ 9000 त उसको एक्सेस छ, अझै रकम थप्नु पर्यो। 13,500 मा 9,000 त कम्पनीले पहिलेदेखि नै रकम रिसिभ गरिसकेका छ। यो 9000 घटाएर जुन अमाउन्ट अब यहाँ बाँकी हुन्छ त्यही रकम घाटा, मतलब कम्पनीमा 4500, यो अमाउन्ट जुन छ यही अमाउन्ट कल्स इन एरर को रूपमा हामी यहाँ 45 से देखाउनु पर्छ। अब यो कल्स इन एरर अकाउंट डेबिट टू शेयर फर्स्ट एंड फाइनल कॉल अकाउंट। अब यसमा हामी यसको क्याल्कुलेसन गर्दा 3,76,500 कल्स इन एरर मा हामी 4500 अनि त्यसपछि टू शेयर फर्स्ट एंड फाइनल कॉल $3,90,000। यो हाम्रो घटाएर 60,000 अनि 4500 3,85,500 आउँछ। यो 45 से भइहाल्यो। टू शेयर फर्स्ट एंड फाइनल कॉल भइहाल्छ 3,90,000। यस किसिमले हामी यो कल रिसिभ गर्नुपर्छ। फर्स्टमा एडजस्ट गर्नुपर्छ हामीले एक्सेस जुन हाम्रो प्रोराटा एप्लिकेसन फर्स्ट इन्स्टलमेन्टमा एक्सेस मनीबाट रकम ट्रान्सफर भएर आएको छ, त्यो हामी 60,000 पहिले यसमा माइनस गर्ने र त्यसपछि लास्ट किस्ता जुन फेल भयो त्यसमा हामीले केही रकम चाहिँ यहाँ बाँकी रहेको छ, मतलब त्यो रकम बक्यौता देखिन्छ, जसलाई हामी एरर भन्छौँ, जुन 4500 छ। अब यो 4,50,000 बाट यो दुवै अमाउन्ट घटाइसकेपछि 3,50,500 कल्स इन एरर 4500, यदि हामी लस हो, एरर घाटा हो, डेबिट हुन्छ। अनि हाम्रो जम्मा रकम टू शेयर फर्स्ट एंड फाइनल कल अकाउंट 3,90,000 हामी देखाउनु पर्छ। अब यसको नारेसनमा हामी त्यही लेख्ने, फर्स्ट एंड फाइनल कल मनी रिसिभ आफ्टर एडजस्टिङ एक्सेस एंड एरर। अब यो भइसकेपछि क्वेश्चनमा के भनेको छ भने जुन डिफल्ट शेयर, जुन शेयरको रकम कम्पनीमा मानौ जति शेयरको रकम प्राप्त भएको छैन, जुन एरर शेयरबाट रकम प्राप्त भएन त्यसलाई फोरफिचर गर्न। यो 450 जुन एरर शेयर छ त्यसलाई हामी एउटा इन्ट्री गर्नुपर्छ 5, 6 पछि 7 मा। These share were forfeited, these share were forfeited भनेको छ। यहाँ हामीले forfeited गर्दा डिस्काउन्ट को जर्नल बनाउनु पर्छ, किनभने शेयर इस्यु भएको छ डिस्काउन्टमा, त कम्पनीले अब डिस्काउन्टमा इस्यु गर्यो भने यसको फिर्ता पनि जफ्त जसलाई भन्छ, जफ्त गर्दा पनि डिस्काउन्टमै शेयर फिर्ता हुन्छ। यसको जर्नल इन्ट्री हुन्छ शेयर क्यापिटल अकाउंट डेबिट, यसमा फिर्ता भयो शेयर 450। अब यो शेयर को प्राइस छ 90 देखाउनु, हैन यो पार भ्यालुमा देखाउनु पर्छ, शेयर क्यापिटल जहिले पनि पार भ्यालुमा। अब यो शेयर क्यापिटल अकाउंट डेबिट 450 × 100 यो 45,000 अमाउन्ट आउँछ। अब यसमा पहिले हामीले डिस्काउन्ट देखाउनु पर्यो, डिस्काउन्ट 10 रुपीज टू डिस्काउन्ट अन इस्यु अफ शेयर, to discount on issue of share account। अब यो 450 × 10 4500 हुन्छ। अब यसपछि हामीले शेयर फोर फ्यूचर अकाउंट र टू
कल्स इन एरर एकाउन्ट। अब यो कल्स इन एरर त हामीले लास्ट किस्ताबाट नै हेर्न सक्छौँ कि हामीलाई 4500 रकम एरर भएको छ। हामी 4500 देखाइदिन सक्छौँ डाइरेक्ट। अब यो 45,000बाट यो दुवै घटाइदिनु 9,000। अब जति एमाउन्ट हामी यहाँ रिसिभ भएको छ त्यसलाई सेयर फोरफिचर भनेर 36,000 देखाउँछ। अब यसमा डिस्काउन्ट यति भइहाल्यो। अब एरर डिस्काउन्टको यो एमाउन्ट भइहाल्यो, एरर यति भयो, बाँकी जुन एमाउन्ट छ त्यो रिसिभ गरेको छ। अब सेयर त्यसलाई हामी सेयर फोरफिचर एकाउन्ट भनेर देखाउँछौँ। अब यसको पनि हामी न्यारेसन बिइङ सेयर इज फोरफिटेड एट डिस्काउन्ट, यस किसिमले हामी यसलाई पनि न्यारेसन दिन सक्छौँ। अब यसरी यो क्वेसनमा हामीले यो 450 जुन सेयर हाम्रो यहाँ एरर भएको छ, फेल्ड भएको छ, त्यसको रकम तिर्न त्यसलाई यसरी हामीले चाहिँ फोरफिचर गर्नु पर्छ। यस किसिमले हामी अब यो क्वेसनलाई सोल्भ गर्न सकिन्छ। अब यहाँनिर हामीले जुन एमाउन्ट एरर देखाएको छु र यो सेयर फोरफिचर, यसलाई हामी पर सेयरमा पनि निकाल्दा हुन्छ। अब 450 ले यसलाई डिभाइड गर्यो भने 450 सेयर हो। अब यसलाई डिभाइड गर्यो भने 80 रुपियाँ आउँछ। अनि यसमा पनि हामीले 450 ले डिभाइड गर्यो भने 450 × 10। अब यसरी हामी यसलाई पर सेयरमा देखाउँदा पनि हुन्छ। अब 100 पार भ्यालु छ, यस किसिमले हामी यसलाई चेक पनि गर्न सक्छौँ। 80 र 20 100। अब यस किसिमले हामी क्वेसनमा दिए अनुसारको फोरफिचर गर्नुपर्छ।